3-6 जना हामीले जुन कब्जा जुन लिएर हामी बसेको थियौँ त्यतिखेर जुन हजुरहरू कता हुनुहुन्थ्यो? जस्तै प्रचण्डजी प्रधानमन्त्री हुँदा, जस्तै प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रो 1200 जुन एउटा बाल सेनाको जुन फोर्सले हामीले 22 घन्टासम्म उहाँको जुन केन्द्रीय हेडक्वार्टर चाहिँ हामीले चाहिँ नियन्त्रण लिएको थियौँ त्यतिखेर जुन कहाँ हुनुहुन्थ्यो? त्यस कारणले होइन हो त्यो रिपोर्ट गर्नुभएको छ त अनि अहिले जुन किन जुन उपस्थित अनि जुन तपाईँले जुन के क्वेसन गर्नुभएको त जस्तै अब अनि ती समूहहरू कता गए, किन जुन सडकमा आउँदैनन्, किन जुन सडकबाट दबाब दिँदैनन् भनेर जुन जै खालको एउटा जुन तपाईँले जुन त्यो एउटा तर्क गर्नुभयो नि, आखिर त्यतिखेर तपाईँ हुनुहुन्थ्यो नि त हो। हामीले त्यस्ता खालका जुन एउटा सङ्घर्ष कार्यक्रम हामीले जुन अगाडि बढाइरहेछौँ, हामीले निरन्तर रूपमा जुन यो सङ्घर्षलाई जुन अगाडि बढाएर चाहिँ हामीले यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको निम्ति तपाईँ चाहिँ नेता बनिसक्नुभयो। अब यो 4008 चाहिँ न्याय पाउला कि नपाउला अथवा फेरि ठगिएला कि भन्ने जस्तो लाग्छ मलाई। अहिले यो गलत छ। युवा थापाजी, यहाँलाई स्थान नेपालको कार्यक्रममा हार्दिक स्वागत छ। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर एकदमै आरामै। अब पछिल्लो चोटि मैले यहाँको कार्यक्रमहरू हेर्दै थिएँ कि प्रचण्डले त सेना विघटन गरेको कुरा त किन गरेको रहेछ भन्न बल्ल पो थाहा पाएर घाँडो पो हुने रहेछ नि त प्रचण्डले गर्दाखेरि सेना हजुर माओवादी सेना क्या हजुर चाँडै त्यो हुन्छ नि घाँडो पन्छाइहालेछ अन्त त्यही सेनाले गोली हान्न लागि भन्ने पेल थियो। त्यसमाथि तपाईँहरू झन् बहिर्गमित सेना, तपाईँहरूको अब टेन्सन चाहिँ आंशिक मात्रै भयो उनलाई, होइन बाल सेना भन्नु न बाल सेना आंशिक टेन्सन मात्रै भयो, पुरै भएको भए त साह्रै तपाईँहरूले त डायबिटिज माथि नै लेभलमा पुर्याउनु हुने रहेछ नि डाक्टर के अरे प्रचण्डजीको त। अब यस्तो कुरा हो, यो एउटा शान्ति प्रक्रियाको पिरियडमा आइसके पछाडि हुन त एक प्रकारले एउटा देशमा भएको एउटा द्वन्द्वलाई त समाधान त गर्नु नै थियो। पहिलो कुरा त देशमा सदाभर एउटा द्वन्द्व मात्रैले पनि समस्या समाधान हुने थिएन र फेरि हामीले चाहिँ अब ती कुरालाई एउटा द्वन्द्व समाधानको जुन निम्ति भनेर जब एउटा 12 बजी सम्झौता भए, दिल्ली मार्फत 12 बजी जुन सम्झौता भए, त्यही 12 बजे जुन सम्झौता मरमर जुन भावना जुन अनुसारै जसरी एउटा शान्ति प्रक्रियाको नाममा भन्छौँ हामी चाहिँ शान्ति प्रक्रियाको नाममा र एउटा सेना समायोजनको नाममा र हतियार व्यवस्थापनको एउटा पुनर्स्थापनको जुन नाममा चाहिँ जसरी एउटा शिविरमा जुन राख्ने जुन कार्य गरे, शिविर जुन राख्ने जुन कार्य गरिसकेपछि जनमुख सेनालाई त्यहाँ जुन राखिसके पछाडि कमसेकम त्यतिखेर पनि एउटा डिबेट जुन गरे जुन तपाईँले भन्नुभएको चाहिँ जुन प्रचण्डजीले त 13 वर्षसम्म जुन लडाए जुन अहिले आएर चाहिँ अब सडक जुन छोडे भन्ने कुरो त्यो जायज कुरा हो। फेरि त्यो चाहिँ जुन अब कसरी जुन भन्नुहुन्छ भने एउटा अयोग्य एक समूहलाई जुन एउटा बाल सेनाको जुन रूपमा चाहिँ एउटा अयोग्य भनेर जुन बाहिर जुन फाले 4009 भने अन्य जुन व्यक्तिलाई चाहिँ अब एउटा योग्य जुन साबित गरेर कसैलाई जुन एउटा समाधान जुन पठाए, कतिपयले चाहिँ 5-10 लाखसम्मको एउटा जुन आर्थिक प्याकेज बनाएर जुन त्यसरी चाहिँ जुन उहाँले जुन अब निकाल्नुभयो भनिसके पछाडि त यो त एक प्रकारले विविध भएकै जुन त्यहाँ देखिन्छ र त्यसकै जुन विरुद्धमा नै अहिले हामी एउटा लड्दै आएको जुन विभिन्न खालको एउटा जुन सङ्घर्ष गर्दै आएको जुन कारण पनि मुख्य गरेर त्यहीँ नै जोडिन्छ। हजुर, यो 12 गते जुन तपाईँले अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र अन्य देशहरूमा युद्धताका यसरी सेनाहरू जब प्रयोग हुन्छन् होइन युद्धमा उनीहरूको व्यवस्थापन लगायतका कुराहरू समेटेर सायद त्यो अन्तर्क्रिया भएको थियो, त्यसको निष्कर्ष चाहिँ के निष्कर्ष? अब हामीले 12 गते गरेको एउटा अन्तर्क्रिया चाहिँ युद्धमा बाल सेना प्रयोग र अन्तर्राष्ट्रिय अभ्यास र घरेलु उपचार भन्ने एउटा नामक शीर्षकमा चाहिँ हामीले एउटा त्यहाँ कानुनविदहरू नागरिक समूहका जुन एउटा समाजका अगुवाहरू लगायत उहाँहरूलाई जुन बोलाएर चाहिँ हामीले त्यो एउटा कार्यक्रम गर्ने एउटा सिर्जना भए। अब भइसके पछाडि त्यसमा चाहिँ अब हामीले जुन किन त्यो कार्यक्रम जुन गऱ्यौँ भन्नुहुन्छ भने अहिले हामीले 68 सालदेखि एउटा सङ्घर्ष जुन एउटा सङ्घर्षमै जुन छौँ अहिले हामी समथिङ अहिले 76 सम्म जुन छोइसक्दा त अहिले 10 वर्ष जुन बितिसकेको छ। कमसेकम यो हाम्रो एउटा समस्या समाधान एउटा त्यतिखेर एउटा युद्धमा बालबालिकाहरू जुन उहाँले जुन प्रयोग गर्नुभयो, प्रयोग गरिसके पछाडि उहाँहरूले चाहिँ एउटा जुन सडकमा जुन छोडिदिनु भयो मुख्य गरेर जुन त्यसको समाधान जुन पार्टीतिर जानु पर्थ्यो नि त, त्यो नदेखिसके पछाडि हामीले यस्तो खालको 1000 जुन कार्यक्रम त हामीले जुन गर्दै हामी सडक आन्दोलनदेखि र जुन तपाईँको जुन प्रचण्ड हेडक्वार्टरदेखि लिएर होइन हामीले त्यहाँ त एउटा कब्जा गर्नुदेखि लिएर त हामीले जुन विविध खालको जुन कार्यक्रम त हामीले गर्दै आयौँ गर्दै आउने जुन सन्दर्भमा चाहिँ उहाँहरूले ती आन्दोलनलाई उल्टै जुन दबाउने
उल्टे जुन त दमन गर्ने र उहाँहरूले एउटा राज्य जुन द्वारा शक्ति जुन एउटा दुरुपयोग गरेर उल्टे वार्ता र संवाद गर्ने जुन ठाउँमा चाहिँ उल्टो जुन उहाँहरूले उल्टो बाटो उल्टो दिशातिर गएर चाहिँ धेरै एउटा दबाउने जुन कार्य पनि गरेको थियो र हामी त्यसमा चाहिँ अब हामी कुनै विचलित नभइकन हामी सशक्त ढङ्गले हामी त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले पनि हामी त्यहाँ चाहिँ लड्दै आयौँ र आइसके पछाडि अब हामीले चाहिँ त्यो किन गऱ्यौँ त एउटा बालबच्चालाई त्यहाँ उहाँले एउटा युद्धमा जुन प्रयोग गरिसके पछाडि त्यसको एउटा त्यो त एउटा अन्तर्राष्ट्रिय जुन कानुन अन्त विपरीत पर्छ त्यो होइन अब त्यो समस्या समाधान जस्तै घरेलु जुन उपचार भनेको चाहिँ जस्तै अब हाम्रै नेपालबाट जुन त्यसलाई जुन समस्या समाधान जुन कसरी गर्न सकिन्छ एउटा परिपूर्ण जुन अब न्यायद्वारा होइन कमसेकम एउटा घरेलु जुन उपायद्वारा चाहिँ ती समस्या समाधान चाहिँ यहाँका राज्य यहाँका जुन एउटा शीर्ष नेतृत्व जुन दलहरूले त्यो घरेलु उपायद्वारा नै समस्या समाधान जुन पाटोतिर चाहिँ जानु सक्नु भएन भनेदेखि त्यसको उपाय चाहिँ अन्तर्राष्ट्रिय जुन अभ्यास त के हुनसक्छ त भन्ने सन्दर्भमा चाहिँ हाम्रो 12 गतेको चाहिँ मुख्य गरी अन्तर्क्रिया चाहिँ थियो हाम्रो र त्यसलाई हामीले जुन सम्पन्न पनि गऱ्यौँ. निष्कर्षमा के निकाल्नु मतलब अब अबको योजना के छ त अब बाल लडाकुहरूको तपाईँहरू जुन बहिर्गमित हुनुहुन्छ योजना चाहिँ के छ. अब यस्तो छ जस्तै अब हामीले विगतदेखि शान्तिपूर्ण ढङ्गले जुन अहिलेसम्म जुन हामी जुन लड्दै आयौँ लड्दै आउने सन्दर्भमा अब पनि यो घरेलु जुन एउटा उपायद्वारा नै घरेलु उपचारद्वारा नै यी हामीले उठाएका एजेन्डाहरू चाहिँ उहाँहरूले कार्यान्वयन गर्ने जुन खालको एउटा जुन माध्यममा जुन जानु भएन र यो शान्ति प्रक्रिया सबभन्दा जुन ठुलो कुरो त एउटा शान्ति प्रक्रियासँग जोडेको एउटा हिस्सा हो. यो शान्ति प्रक्रियालाई जुन अधुरो छोडेर जुन सडकमा जुन छोडेर चाहिँ उहाँहरू एउटा मौज मस्तीतिर जुन रमाइराख्ने जुन अवस्थाहरू अब यसको जुन विकल्प सम्बोधन जुन अब सम्बोधन जुन गरेन भने त्यसका जुन एउटा स्टेपहरू जुन धेरै नै छन् सबभन्दा जुन पहिलो कुरा त होइन अब बम एउटा जुन एउटा हत्या हिंसा भन्दा पनि अब हामीले जुन एउटा विकल्पको जुन रूपमा जुन हामी जुन अगाडि जुन बढ्छौँ जस्तै हुनु त हिजो उहाँले एउटा जुन अब सिप त जुन दिनुभएको छ हामीले त्यो सिपलाई पनि अब परिस्थिति अन्त एउटा युज गर्नुपर्ने एउटा अवस्था पनि सिर्जना हुनसक्छ. अहिले त्यो ती कुराहरू खुलासा नगरौँ र अर्को कुरा चाहिँ जस्तै प्रचण्ड विरोधीहरूले सघाएर यो ठाउँसम्म आइपुगेको हो तपाईँहरू होइन प्रचण्ड विरोधीहरूले जुन सघाएर यो ठाउँमा जुन आइपुग्यो भन्ने कुरा होइन तपाईँहरू तपाईँ र तपाईँ लगायतका जुन बहिर्गमित सेनाहरू छ नि त्यो चाहिँ बार्गेनिङ पोइन्ट हो कि जस्तो लाग्छ प्रचण्ड यसो गर प्रचण्डलाई पनि हराएर होला यसो गर गर्न छ भने सेना लाइन्छु भनेर कति तपाईँहरू प्रयोग त भइरहनु भएको छैन होइन यो गलत छ. यो जस्तै होइन होइन यो बार्गेनिङ पोइन्ट छ यसलाई चाहिँ एउटा बार्गेनिङ पोइन्ट जुन बनाएर जुन अगाडि लडिरहेछ भन्ने कुरा जुन जे खालको एउटा तर्क गर्नुभएको छ यो एकदमै गलत छ. किनभने जुन तपाईँ आफै जुन एउटा जुन के सोच्नुहोस् भने जस्तै प्रचण्डजीको अथवा बाबुराम भट्टराईजीको उहाँको छोराछोरी जोसुकै होस् अथवा भतिजाहरू होइन यदि त्यो द्वन्द्वकालमा उहाँहरू एउटा बाल सेनाको रूपमा अथवा जुन एउटा अयोग्यको रूपमा जुन त्यो घोषित गरेर जुन बाहिर निकालेको थियो भने अथवा उहाँको छोराछोरीहरू जुन सहीद भएको थियो भने सायद त्यसको जुन पीडा त उहाँहरूलाई जुन हुन्थ्यो नि त तर त्यो पीडा त जुन हामीले जुन बोकेर बसेछौँ होइन त्यो त एउटा उहाँ त एउटा जुन एउटा उहाँको यो त शान्ति प्रक्रिया जुन आइसकेछ उहाँ त एउटा जुन काल ले होइन एउटा जुन उहाँको जुन दिन आइपुगेर जुन जानुभयो होइन होइन त्यो छुट्टै छ. द्वन्द्वमा जुन एउटा प्रतिक्रियावादी जुन तत्त्वहरूसँग जुन लडेर जुन त्यहाँ सहिद हुनु जुन फरक कुरा छ र शान्ति प्रक्रिया जुन आइसके पछाडि चाहिँ एउटा आफ्नो कालले आफ्नो दिन आइपुगेर गएको त फरक कुरा छ नि त. हुन त त्यो पीडा त हुने कुरा जुन स्वाभाविक भइहाल्यो तर मैले भन्न आँटेको कुरा चाहिँ यदि द्वन्द्वमा त्यतिखेर जुन गुमाएको भएदेखि त्यतिखेर जुन अवस्था के हो भन्ने कुरा अझै उहाँहरूले मनन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मैले तपाईँलाई जुन यो उल्लेख गरेँ होइन र यसलाई एउटा बार्गेनिङ पोइन्टको रूपमा चाहिँ त्यसलाई बुझ्नु मिल्दैन. यो एउटा 4,009 जनमुक्ति सेना यो बाल सेना जसरी उहाँले जुन एउटा प्रुभ गरेर जुन सडक 4,008 जुन एउटा जुन बाल सेनाहरू जुन जसरी जुन सडकमा जुन छोड्नु भएको छ एउटा द्वन्द्वकालमा जुन उहाँहरूले जुन ठुल्ठुलो जुन परिवर्तनको जुन एउटा सपनाहरू जुन देखाएर जुन युज गर्नु भएको छ र सडक जुन अहिले उहाँहरूको स्वार्थ पुरा भइसके पछाडि प्रचण्ड बाबुरामजीहरूको जुन एउटा स्वार्थ पुरा भइसके पछाडि जुन सडकमा जुन त्यतिखेर जुन छोडिनु भएको छ कमसेकम त्यतिखेर जुन एउटा पढ्ने उमेरमा त्यसरी जुन एउटा उहाँहरूले जुन त्यो खालको एउटा जुन भविष्य त बिगारिदिनु भएको छ नि त होइन. अनि उहाँहरूको स्वार्थ पुरा हुने बित्तिकै जुन सडकमा देखेर छोड्नु मिल्छ गरिबी आमाको जुन छोरछोरीलाई हो त्यस कारण त्यो त जुन अन्याय भएको हो नि त. हामीले त्यही अन्याय भएको कारण गर्दाखेरि चाहिँ हामी न्यायको निम्ति चाहिँ लड्दैछौँ कसरी जुन बार्गेनिङ पोइन्टको लागि अनि कुनै जुन हामी चाहिँ यसलाई जुन अब कुनै चर्चा परिचर्चाको लागि हामी त्यहाँ छैनौँ. हाम्रो जुन एउटा अन्याय भएको छ जसरी जुन अन्याय जुन बनाएर जुन सडकमा छोड्नु भएको छ र त्यो न्यायको निम्ति हामीले यो आवाजलाई उठाइरहेको जुन ठाउँ यसमा चाहिँ त्यो भ्रम नहोस्. नेपालको प्रजातान्त्रिक शक्तिहरूले गोप्य रूपमा बहिर्गमित
जनमुक्ति सेनाको यो एउटा चाहिँ एउटा एनजिओ टाइप खोलेर प्रचण्डलाई बार्गेनिङ गरिराख्ने होइन उसलाई तर्साइ राख्नको लागि यो तपाईँहरूलाई प्रयोग गरेको भन्ने मैले सुनेको, त्यसो भने म गलत छु? यो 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 जे जे जुन भ्रम जुन सुन्नुभयो यो सबै जुन गलत हो। यो गलत किन भन्दैछु भन्दाखेरि यो हाम्रो 4,008 जना हो त, हामीले जुन सबै जुन एउटा डाटा पनि हामीले जुन तथ्य जुन एउटा सङ्कलन जुन गरेको छौँ, अहिले यो हाम्रो 4,008 जना एउटा बाल सेना तथा जुन एउटा बैरगमी जनसेना अहिले हाम्रो 77 जिल्लामा अहिले हाम्रो सङ्गठित छ, हामीले सङ्गठित गरेको छौँ हाम्रो न्यायको निम्ति जुन लड्नुको लागि, न्यायलाई चाहिँ एउटा हामीलाई सुनिश्चित गर्नुको लागि हाम्रो 77 जिल्लामा मजबुत जुन हामीले जुन एउटा सङ्गठनै निर्माण गरेर हामी एउटा सङ्घर्षलाई अघि जुन अगाडि जुन बढिरहेको छौँ र उहाँहरू जुन आफ्नो जुन तह तब्काबाट उहाँहरू जुन हुन त आफ्नो जुन ठाउँमा जुन जोडिनु भएको छ, कतिपय चाहिँ पेसा व्यवसाय जुन जोडिनु भएको होला, कतिपय चाहिँ अब तपाईँको अब मजदुर एउटा जुन अब किसान जुन गरेर कठिनाई जुन जीवन बिताइराख्नु भएको होला, तै पनि उहाँहरू आफ्नो एउटा आन्दोलन आफ्नो जुन अधिकारको निम्ति चाहिँ आफ्नो जुन ठाउँबाट जुन एउटा एकत्र ढङ्गले जुन लडिराख्नु भएको छ, लडिरहेको छौँ हामी। हो एकदमै जुन मैले भने कि कतिपय जुन हाम्रा जुन साथीहरू एउटा वैदेशिक रोजगारको लागि जुन अब विदेश पनि जुन अब धाउनु भएको छ, खाडी मुलुक पनि जुन धाउनु भएको छ र कतिपय जुन मैले जुन भने कतिपय आफ्नो आफ्नो एउटा व्यवसाय जुन पेसा व्यवसाय जुन जोडेर एउटा मजदुरमै जुन जोडेर पनि अब आफ्नो जीवनलाई निर्वाह गरिराख्नु भएको छ अहिले र त्यही पनि कठिनाइक जुन पूर्वक ढङ्गले त्यही पनि जुन समाजमा यी अयोग्यजन लडाकु जति पनि जुन छन् ती जुन जनमुक्ति सेना जुन यो बाल सेना चाहिँ अहिले समाजमा स्थापित हुन सकिरहेको जुन अवस्था छैन। जस्तै हिजोका दिनमा एउटा 10 वर्ष जनयुद्ध जुन अबको लहर जुन चलिरहँदाखेरि कतिपय चाहिँ त्यो समाजबाट विद्रोह गरेर एउटा समाज परिवर्तनको निम्ति जुन अब भनेर चाहिँ एउटा विद्रोह गरेर गए होलान् र कतिपय चाहिँ स्कुलबाट जुन जबरजस्ती जुन अब थुतेर जुन लगाएर जुन लडाए होलान्, तर त्यो व्यथा जुन आफ्नो जुन छन् त कथा त त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम त्यही कारणले गर्दा अहिले अहिले त्यो समाजमा एउटा अयोग्यको जुन एउटा बिल्लाप जुन भिरेर जाँदाखेरि त्यो समाज जुन कसरी जुन ऊ बस्न सक्छ, कसरी जुन टिक्न सक्छ, त्यस कारणले गर्दा हाम्रा त्यहाँ धेरै साथीहरू एउटा आफ्नै जुन समाजमा सहित त्यो एउटा एक प्रकारले जुन एउटा त्यहाँ व्यवस्थापन हुन सकिरहेको जुन अवस्था जुन छैन त्यहाँ विस्थापित भइरहेको छ र हामीले यही यसकै जुन विरुद्धमा यसकै जुन न्यायको निम्ति जुन हामी जुन अहिले जुन आवाजहरू जुन उठाएर चाहिँ अहिलेसम्म यहाँसम्म जुन आइरहेको जुन अवस्था हो। हजुर, अब ती सम्पूर्ण जुन 4,008 जना जुन तपाईँहरूको बैरगमी सेना छ नि, उनीहरूलाई काठमाडौँमा ल्याएर सम्मेलन गर्न सक्नुहुन्न तपाईँ? होइन, हामीले सम्मेलन दबाब दिनको लागि होइन, हामीले मेरो घरमा छन् के के छन् छँदैछन् कतै 4-5 जना तपाईँहरू मिलेर यसलाई माई खाने भाँडो त बनाएको होइन? होइन नि, यो हाम्रो जुन सम्मेलन यो हाम्रो जुन तपाईँको जुन मैले भने 77 जिल्लासम्म हाम्रो एउटा सङ्गठन छ र केन्द्रीय तहसँग पनि हामीले सचिवालयदेखि उद्देश्य के हो भने यसले सडक सडक बताउने, यसो बाहिर धर्ना दिने त पनि हुन्छ, घर घरमा कच्छन् मान्छे, त्यो त राष्ट्रिय जनगणना विभागले यति जनसङ्ख्या छ भनेर देखाए जस्तो भएन सर? होइन, यस्तो छ, जस्तै अब जुन तपाईँले जुन भन्नुभयो कि एउटा यो एउटा माघे खाने जुन भाँडो त बनिरहेन भन्ने त्यो खालको एउटा जुन क्वेसन गर्नुभयो त्यो एकदम गलत छ। त्यो क्वेसन त्यो क्वेसनलाई जुन त फिर्ता गर्नुहोस्, यसलाई म जुन खण्डन गर्न चाहन्छु तपाईँको क्वेसनलाई जुन मैले जुन खण्डन गरेँ होइन, उहाँहरूले त जुन जेसुकै जुन एउटा आरोप प्रत्यारोप लगाइदिनु भइगयो नि होइन, त्यो त जुन उहाँले जुन आरोप प्रत्यारोप लगाउनु कुरा जुन स्वाभाविक कुरा हो होइन, वास्तविक कुरा जसै होइन, यो त जुन एउटा वास्तविक जुन कुरा चाहिँ के हुनुहुन्छ भन्दाखेरि यो आरोप प्रत्यारोप लगाउने जुन त्यो एउटा जुन परको कुरा हो होइन, जस्तै जुन तपाईँले जुन भन्नुभयो कि 4,000 जुन जनमुक्ति सेना छ त्यसलाई यहीँ 4,008 जनमुक्ति सेना छ यहीँ जुन सम्मेलन गरेर चाहिँ एउटा दबाब दिन सक्नुहुन्न भन्ने खालको जुन क्वेसन गर्नु हो, त्यो जायज जुन कुरा गर्नुभयो हो, हामीले होइन हामीले यसलाई जुन के गरेको छौँ भन्नुहुन्छ भने जस्तै मैले भनेको छु हाम्रो 77 वटा जो माओवादी सेनाहरू चाहिँ माओवादी आन्दोलनमा होमिएका थिए जनयुद्ध तीमध्ये कतिले अवकाश लिए, कति सेनामा पनि गए, र जसले अवकाश लिए ती रोजगारमा छन्, कुनै व्यवसाय गरेर जीविकोपार्जन गरेका छन्, कतिपय वैदेशिक रोजगारको म त आफ्नो काममा लागिसके, बैरगमित सेना चाहिँ कहाँ छ भन्दाखेरि म त डायरीमा मात्रै छ कि होइन, त्यो गलत छ, त्यो जुन तर्क गर्नु भएको छ त्यो एकदम गलत छ। अहिले होइन, अहिले हामी होइन, अहिले हामी जुन एउटा अधिकारको निम्ति जुन लडिरहेका छौँ, जस्तै अहिले हामीले जुन एउटा केन्द्रीय जुन समितिको जुन मिटिङ पनि जुन हामीले जुन बोलाएर हामीले चाहिँ व्यापक रूपमा जुन एउटा हामीले जुन राज्यलाई जुन हामीले दबाब पनि दिइरहेको छ, जस्तै जुन बाबुराम प्रधानमन्त्री हुँदाखेरि हाम्रो 1,200 जुन एउटा जुन हराएर जुन उपस्थित गराएर चाहिँ हामीले केन्द्रीय हेडक्वार्टर जुन माओवादी केन्द्रीय हेडक्वार्टर चाहिँ हामीले 45-36 जुन हामीले जुन कब्जा जुन लिएर हामी बसेको थियौँ, त्यतिखेर जुन हजुरहरू कता हुनुहुन्थ्यो
जस्तै प्रचण्डजी प्रधानमन्त्री हुँदा हुँदाखेरि पनि हाम्रो 1200 जुन एउटा बाल सेनाको जुन फोर्सले हामीले 22 घन्टासम्म उहाँको जुन केन्द्रीय हेडक्वार्टर हामीले चाहिँ नियन्त्रण लिएको थियौँ त्यतिखेर जुन कहाँ हुनुहुन्थ्यो त्यस कारणले होइन हो त्यो रिपोर्ट गर्नुभएको छ त अनि अहिले जुन किन जुन उपस्थित अनि जुन तपाईँले जुन के क्वेसन गर्नुभएको त जस्तै अब अनि ती समूहहरू कता गए किन जुन सडकमा आउँदैनन् किन जुन सडकबाट दबाब दिँदैनन् भनेर जुन जे खालको एउटा जुन तपाईँले जुन त्यो एउटा तर्क गर्नुभयो नि आखिर त्यतिखेर त तपाईँ हुनुहुन्थ्यो नि त हो हामीले त्यस्ता खालका जुन एउटा सङ्घर्ष कार्यक्रम हामीले जुन अगाडि बढाइरहेछौँ हामीले निरन्तर रूपमा जुन यो सङ्घर्षलाई जुन अगाडि बढाएर चाहिँ हामीले यसलाई एउटा तात्विक निष्कर्षमा पुर्याउनको निम्ति अब यो 4008 चाहिँ न्याय पाउला कि नपाउला अथवा फेरि ठगिएला कि भन्ने जस्तो लाग्छ मलाई होइन यो गलत छ यो हामी 4008 मध्ये हामी कोही नेता पनि होइन कोही जुन कार्यक्रम हामी सबै एउटै हौँ हामी सबैजना एउटा पीडितको जुन दायराभित्र जुन छौँ हामी त्यो त एउटा जिम्मेवारको जुन हिसाबमा तलमाथि हुनु त स्वाभाविक कुरा हो एउटा जिम्मेवारको हिसाबमा होइन तर हामी सबै जुन एउटै जुन छौँ घाइते उपचार गर्न नपाएकाहरू पनि छन् हो एकदमै छन् हो हामीले जुन यसको भेट्न सकिन्छ आगामी एपिसोडहरु एकदमै सकिन्छ एकदमै हामीले त्यो होइन हाम्रो जुन धादिङ हो धादिङमा पनि छन् यता जुन हाम्रो जुन सबभन्दा जुन पश्चिमतिर छन् यता जुन हाम्रो जुन पूर्वतिर हुनुहुन्छ हो एकदमै तपाईँले जुन एकदमै सक्नुहुन्छ अब हामीले पनि यसलाई अझै पनि जुन हामीले अब यी कुराहरू त जुन अहिले जुन अब तत्कालै जुन सार्वजनिक गरौँ त्यसको जुन अब पछिल्लो जुन गर्ने जुन कार्यक्रमको चाहिँ कतिपय जुन गोप्य राख्नु पर्ने हुन्छ भन्दाखेरि कतिपय चाहिँ बाहिर ल्याउनु पर्ने हुन्छ होइन बरु हामी जुन त्यतिखेर चाहिँ जुन अब हामी हजुरहरू एउटा सञ्चार माध्यमहरूलाई जुन एउटा त्यतिखेर चाहिँ जानकारी गराएर चाहिँ जुन हामी उपस्थित गरौँला त्यही पनि हामीले त्यो खालको एउटा जुन योजना जुन अब बनाउँदैछौँ होइन फेरि पनि त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो अब एउटा प्रदेश स्तरीय जुन एउटा जुन कमिटी पनि हामीले निर्माणको प्रक्रिया पनि जुन हामी जुन अगाडि जुन बढिरहेछौँ एउटा जुन 77 जिल्ला तहसम्मको जुन हामीले त्यो एउटा गठन गरिसकेको छौँ जुन हाम्रो एउटा केन्द्रीय तहसम्मको पनि हामीले जुन एउटा गठन गरेको छौँ सचिवालयसम्मको पनि हामीले अब तह गरिसकेको छौँ अन्तमा तपाईँलाई सिधा प्रश्न सोध्छु तपाईँ सिधा उत्तर दिनु मैले भन्न खोजेको चाहिँ गरेन रे तपाईँको सुनेर प्रचण्डजीले अनि यसको विकल्पहरू धेरै छन् जनार्दन शर्मासँग भेट्नुहुन्छ हो जनार्दनजीसँग भेट्छौँ हामी जुन एउटा चक्रमाणि जुन अलिकति बढी सहानुभूति पाउनुहुन्छ होला है होइन उहाँहरूसँग पनि हामीले हुन त अब अहिले नभेटेको जुन एउटा भन्ने त कहीँ कहीँ पनि छ हेर्नुहोस् जस्तै अहिलेको जुन प्रधानमन्त्री केपिएल शर्माजीको समक्ष पनि जुन हामीले जुन भेटघाट गरिसकेका छौँ बादलजी एउटा गृहमन्त्रीज्यूसँग पनि हामीले जुन छलफल गरिसकेका छौँ प्रचण्डजीसँग जुन गरिसकेका छौँ होइन जस्तै अब यो विषयलाई जुन टुङ्गाउनको निम्ति एउटा शेरबहादुरजीसँग पनि हामीले जुन छलफल गरिसकेका छौँ र यहाँका जुन अब विभिन्न जुन तहका जुन मन्त्रीज्यूहरूलाई पनि हामीले जुन छलफल गरिसकेका छौँ यहाँ त हामीले डेलिकेसन नगरेको नभेटेको भन्ने कुरो कहीँ पनि छैन त्यही पनि हाम्रो अहिलेसम्म जुन आउँदाखेरि 68 सालदेखि अहिलेसम्म जुन आउँदाखेरि राज्यसँग हाम्रो 4 चोटिसम्म पनि वार्ता भइसकेको छ प्रचण्ड बाबुराम भट्टराईजीहरू जन्मचामा हुनुहुन्थ्यो नि भूषालजीहरू त्यतिखेर उहाँ यति बुद्धे 36 बुद्धे के बुद्धे डेलिगेसन बुझाउनुहुन्थ्यो नि शेरबहादुरलाई त्यस्तै डेलिगेसन भयो पछि हारेर उहाँहरूले पड्काउनु थाल्नुभयो त्यो त 40 त्यो त जुन उहाँहरूले एउटा जनयुद्ध जुन थालनीभन्दा हुनुभन्दा जुन अगाडि त एउटा शेरबहादुर जुन एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर 40 सूत्रे 40 पऱ्यो भने यो प्रचण्डलाउनु पऱ्यो भने तपाईँहरू चाहिँ जोस काम गर्नुहुन्छ त्यतिखेर 40 सूत्रे जुन एउटा मागपत्र बुझाउनु भएको थियो बाबुराम भट्टराईज्यूले होइन अनि त्यही अब मागपत्रलाई चाहिँ उहाँहरूले व्यवस्था गरेर त्यसलाई एउटा डस्टबिनको जुन फोहोर बनाएर डस्टबिन हालिसके पछाडि अनि बल्ल जुन 10 वर्ष जुन एउटा 10 वर्ष जुन एउटा जनयुद्ध जुन थालनी भएको थियो भनिसके पछाडि जस्तै जुन हामीले पनि जुन भन्नुभयो यसको जुन विकल्प अन्तिमसम्म पनि राज्यले समाधान गरे होइन के गर्ने भन्ने त्यो खालको एउटा जुन अब त्यो क्वेसन गर्नुभयो एकदम महत्त्वपूर्ण जुन क्वेसन गर्नुभयो अब हामी यसमा जुन के गर्छौँ भन्नुहुन्छ भने एउटा त जुन हामी जुन के गर्छौँ भन्नुहुन्छ भने एउटा कानुनी जुन प्रक्रिया पनि हामीले जुन एउटा त्यतिखेर जुन समेटेर जुन लान्छौँ अनि अर्को कुरा चाहिँ हिजो उहाँहरूले जे खालको जुन सिप चाहिँ जुन सिकाएर जुन सडकमा बिचली बनाएर जुन छोड्नु भएको छ त्यही सिपलाई पनि फेरि हामीले दुरुपयोग गरेर उहाँहरूको टाउको माथि नै त्यो खालको बजारवाद गर्ने खालको एउटा अवस्था पनि त्यहाँ सिर्जना हुनसक्छ त्यो खालको एउटा वातावरण जुन नआओस् त्यो खालको जुन एउटा स्थिति चाहिँ नआओस् त्यो ठाउँमा जुन पुगेर निर्णय गर्ने अवस्था जुन सिर्जना उहाँहरूले जुन तपाईँहरूले चाहिँ नबनाउनुहोस् सकेसम्म यसलाई चाहिँ एउटा यही हाम्रै एउटा शान्तिपूर्ण ढङ्गले नै यो समस्या समाधान एउटा टुङ्गोनी बाटोतिर जाउँ यो शान्ति प्रक्रिया जुन टुङ्गोनी बाटोतिर जाउँ त्यो माध्यमतिर जाउँ किनभने अब
एउटा मुलुकमा 10 वर्ष जुन एउटा जुन द्वन्द जुन भइसक्या छ फेरि पनि त्यो खालको एउटा अवस्था चाहिँ सिर्जना जुन नहोस् भन्ने चाहना तपाईको एकदमै अन्तमा विकल्प के भएन भने त्यही गर्नुहुन्छ हैन विकल्प जुन अब यहाँ धेरै छन् जस्तै अब एउटा कानुनी जुन प्रोसेसमा जुन जानै पर्ने एउटा जुन स्थिति किनभने न्यायको लागि त जुन हामीले त जे पनि गर्नुपर्ने हुन्छ नि त एउटा कानुनी प्रोसेसमा जानुपर्ने एउटा स्थिति पनि जुन हामीले जुन त्यहाँ समाउन सक्छौँ त्यो पाटोलाई नै समाउन सक्छौँ होइन अनि त्यसमा चाहिँ अब त्यतिले पनि जुन भएन भने हिजो उहाँले जे जे चिज जुन सिकाउनुमा छ त्यसलाई पनि दुरुपयोग गर्न खालको एउटा अवस्था पनि सिर्जना हुनसक्छ हो भोलिका जुन उहाँले गर्नु भएन र अट्टेरी जुन गर्नुभयो भने त्यसको विकल्प रूपमा जे पनि जन्मिन सक्छ अहिले त्यसलाई नै अहिले निर्धारण गर्नुपर्छ भन्ने पनि अहिले जुन त छैन हेर्नुहोस् त्यो भोलिको दिनमा भोलिले नै बताउँछ हुन्छ सुभाषजी समय र सम्वादको लागि धेरै धेरै धन्यवाद अन्तमा मैले सुन्न विषयको यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् राखिदिनुहोस् सर्वप्रथम त अब यो स्टार अनलाइन टेलिभिजन नेपाली टेलिभिजनलाई पनि अब सर्वप्रथम त जुन धेरै धेरै धन्यवाद छ जस्तै अब यहाँका जुन अब शीर्ष नेतृत्व दलहरू यो विषयलाई जुन टोङ्गाउनको लागि जुन अझै जुन गम्भीर हुनुहोस् अझै पनि तपाईँहरूले अहिले टिआरसी जुन अबमा चाहिँ एउटा सत्यनिर्भर मेलमिलाप आयोगमा तपाईँहरूले जुन त्यहाँ चाहिँ आफ्नै जुन पुराना मान्छेहरू जुन भर्ती गरेर यो प्रक्रियालाई जुन टोङ्गाउने जुन सदनमा फेरि पनि अल्झाउने जुन वातावरण नबनाउनुहोस् अहिले अझै पनि जति पनि यहाँ पीडितहरू जुन छन् जति पनि 10 वर्ष जनयुद्धमा जुन अब जन्मिएका जुन एउटा चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट होस् दुई पक्षबाट जुन जन्मिएका एउटा पीडितहरूलाई एउटा जुन द्वन्द्व पीडितलाई छिटोभन्दा छिटो समस्या समाधान जुन गर्ने जुन एउटा बाटोतिर जुन तपाईँहरूको जुन एउटा ध्यान जाओस् र त्यो प्रक्रिया तपाईँहरूले छिटोभन्दा छिटो जुन टोङ्गाउने जुन स्थिति जुन पुग्योस् भन्ने कुराहरू उहाँहरूलाई म सन्देश दिन चाहन्छु हस् त धन्यवाद हस् धन्यवाद